so isn't it? Yes, sir. Okay, so that मैले क्लासमा भन्ने गरी अब तिमीहरूलाई हामीले सर्कुलर मोसन भन्ने पढ्नुपर्ने हुन्छ माथिको क्लासहरू नेटफ्लिक्समा कि धेरै चाहिँ सर्कुलर मोसन पाउँछ लिनियर मोसनको कम्ती आउँछ भनेर भनिरहेको हुन्छु हामीले डाइनामिक्समा पढ्यौँ के पढ्दैथ्यौँ भनेदेखि स्ट्रेट लाइनको मोसन मात्रै पढ्दैथ्यौँ काइनेमेटिक्समा प्रोजेक्टाइल पढ्यौँ त्यो भनेको 2 डाइमेन्सनल मोसन थियो अब हाम्रो च्याप्टरको नाम छ सर्कुलर मोसन है त अब हामी नयाँ च्याप्टर पढ्छौँ च्याप्टरको नाम छ सर्कुलर मोसन र सर्कुलर मोसनमा के हुन्छ त अब हामी उतापट्टि एक्सेलरेसन भन्थ्यौँ भेलोसिटी भन्थ्यौँ त्यस्तै यहाँ चाहिँ त्यो एक्सेलरेसनको ठाउँमा के आउने रहेछ भेलोसिटीको ठाउँमा के आउने रहेछ हामी पहिले बेसिक कुराहरूबाट गर्छौँ पहिले सर्कुलर मोसन बुझौँ सर्कुलर मोसन भनेको if the body moves in a circle कुनै बडी सर्कलमा मुभ गर्यो भनेदेखि त्यसैले के भनिन्छ त सर्कुलर मोसन ओके if body moves in the मेरो बुझ्ने मात्रै नोटमा तिमीलाई कल्पना गराइदिन्छु तिमीले एकदम कन्सन्ट्रेट भएर बुझ्ने move in the circle then such type of motion is called सर्कुलर मोसन कुनै बडी सर्कलमा मुभ गर्यो भनेदेखि त्यसलाई सर्कुलर मोसन भनियो जस्तै यो सन भयो सनको वरिपरि एउटा यो सन भयो यो भयो अर्थ भयो यो अर्थ मोर र लेस केमा मुभ गर्छ त सर्कलमा मुभ गर्छ अनि यो अर्थको मोसनलाई हामीले के भन्यौं सर्कुलर मोसन भन्यौं जस्तै एउटा टर्न यहाँनिर कुनै पनि एउटा भेकल मुभ गर्नु भने यो भेकलको मोसन पनि के हुन्छ सर्कुलर मोसन नै हुन्छ रेडियस यहाँ छ सँग अब मोसन पनि दुई खालको हुन्छ एउटा युनिफर्म हुन्छ अर्को हुन्छ नन युनिफर्म युनिफर्म भनेको एउटै स्पिडले मुभ गरिरह्यो भने चाहिँ सर्कुलर पाथमा भने चाहिँ युनिफर्म सर्कुलर मोसन भयो तर भेराइङ स्पिडले अथवा भेलोसिटीले चाहिँ सर्कुलर पाथमा मुभ गर्यो भनेदेखि त्यसलाई नन युनिफर्म सर्कुलर मोसन भनिन्छ हामीले मोरलेस क्लास 11 मा पढ्दा युनिफर्म मात्रै पढ्नुपर्छ नन युनिफर्ममा गइसकेपछि धेरै कुराहरू आउँछन् र तिमी पढ्दै नपढ्दै चाहिँ हैन हामीले धेरै चाहिँ के पढ्छौं त युनिफर्म सर्कुलर मोसन पढ्छौं युनिफर्म सर्कुलर मोसन भनेको चाहिँ कुनै बडी कन्स्टेन्ट स्पिडले चाहिँ सर्कुलर मोसनमा मुभ गरिरह्यो भनेपछि त्यसलाई के भनिन्छ त युनिफर्म सर्कुलर मोसन भनिन्छ ओके when a body moves in a circle with constant speed एउटा constant speed ले के गर्छ मुभ गर्छ then such type of motion is called के भन्ने अरे युनिफर्म सर्कुलर मोसन भनियो ओके यो भयो सर्कुलर मोसनको के भयो डेफिनेसन भयो अब हामी एक्जाम्पल मैले अघि भनिसके जस्तै मेरी गो राउन्ड भन्ने सुनेको छु तिमीहरूले रोटेटिङ नजिक घुमाइरहेको केसमा अथवा एउटा डोरीलाई ढुङ्गामा बाँधेर घुमायो एउटा कट आफ्नो गाडीहरू घुमो यो सबै मोसनहरू के हो त युनिफर्म सर्कुलर मोसनको एक्जाम्पलहरू अब के टर्म्सहरू छन् टर्म्समा जाउँ हामी
terms related with circular motion. कोई भी जाओ एक नंबर में हुन्छ एंगुलर डिस्प्लेसमेंट. एंगुलर डिस्प्लेसमेंट लाई हामी थीटाले रिप्रेजेन्ट गर्थ्यौं. अब एंगुलर डिस्प्लेसमेंट भनेको के हो यतातिर जाऊ. जस्तै लिनियर मोसनमा एउटा बडी यहाँदेखि यहाँ गयो भने हामी s ले रिप्रेजेन्ट गर्छौं लिनियर डिस्टेन्स कभर. अथवा एउटा हाइटदेखि यहाँदेखि यहाँ झर्छौं भने पनि हामी यसलाई h मान्छौं यो डिस्टेन्स कभर. तर सर्कुलर मोसनमा त बडीको डिस्टेन्स हेरिदैन. सर्कुलर मोसनमा त के हुन्छ भने यो एउटा सर्कल भयो बडी एन्टी क्लकवाइज मुभ गर्दैछ माना कुनै बडी इनिशियली ए मा छ भने भरे पुगेर कहाँ आइपुग्छ त यहाँ आइपुग्छ बी मा. भनेपछि यो यहाँदेखि यहाँ पुग्दाखेरि डिस्टेन्स s कभर गरौँ यो बडी यहाँदेखि यहाँ आउँदाखेरि हाइट h कभर गरौँ भने सर्कुलर मोसनमा यहाँदेखि यहाँ आउँदाखेरि छ यसले त एंगल बनाउँछ. ओके अब भनेपछि सर्कुलर मोसनमा के हुने रहेछ भने डिस्प्लेसमेन्टको ठाउँमा जो लिनियर मोसनको डिस्प्लेसमेन्ट छ डिस्प्लेसमेन्टमा के आउने रहेछ सर्कुलर मोसनमा एंगुलर डिस्प्लेसमेन्ट. जति धेरै बडी मुभ गर्यो उति धेरै s जति धेरै बडी मुभ गर्यो उति धेरै के आउने हो थीटा. भनेपछि यताको s जस्तो लिनियर मोसनको उतापटि के हुने रहेछ त थीटा. ल एनालोगस भन्छ. एनालोगस भनेको त्यही काम गर्ने अथवा त्यही बिहेभियर भएको यसलाई हामी के भन्छौं एंगुलर डिस्प्लेसमेन्ट भन्छौं. अथवा हामी जुन लिनियरमा s भन्छौं अथवा h भन्छौं त्यो भनेकै के रहेछ सर्कुलरमा थीटा रहेछ. मलाई अघि भनिसके जति बडी मुभ गर्यो उति s बढ्दै जान्छ जति बडी सर्कुलर मोसनमा मुभ गर्दै गयो उति के हुन्छ थीटा बढ्दै जान्छ. अब डिफाइन चाहिँ कसरी गर्ने त डिफाइन कसरी गर्ने भनेदेखि इट इज अ एंगल ट्रेस्ड बाइ रेडियस वेक्टर. यो पनि रेडियस हो यो पनि रेडियस हो. रेडियस भेक्टरले एउटा पोइन्ट देखि अर्को पोइन्ट जाँदाखेरि सेन्टर अफ द सर्कलमा जुन एंगल बनाउँछ त्यसैले के भनिदिएको छ त एंगुलर डिस्प्लेसमेन्ट. बुझिरहेछ कुरा वास्तवमा कोही बोल्दैन नि त हो. यस सर. एंगुलर डिस्प्लेसमेन्ट भनेको के रहेछ त द एंगल ट्रेस्ड बाइ रेडियस भेक्टर एट द सेन्टर अफ द सर्कल. रेडियस भेक्टर यहाँ पनि हेर्नु यो पनि रेडियस हो यो पनि रेडियस दुईटा रेडियसले बनाएको एंगल भएको भयो नि त. त्यसैले हामी के भन्दो रहेछौं त एंगुलर डिस्प्लेसमेन्ट भन्दो रहेछौं है त. ओके सो इन सर्कुलर मोसन angular displacement is defined as angle traced by radius vector at the center of a circle. Radius is center of the circle को बनाएकोलाई के भनियो यो. अब हेर यहाँदेखि यहाँ जाँदाखेरि यो सर्कलको सानो पार्टलाई के भनिन्छ आर्क भनिन्छ. आर्क लेन्थ भनेको l भयो. यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको आर्क लेन्थ भयो भने देन हामीले थीटालाई देन थीटा भनेको के हुन्छ त हामीले पढेको छौं थीटा इक्वल टु के हुन्छ l बाइ के हुन्छ r अथवा l भनेको के हो आर्क लेन्थ अनि r भनेको के हो रेडियस. Therefore
Mathematically, we can write angular displacement is a ratio of arc length to the radius. अब इसको यूनिट के हुन्छ होला त थीटा के यूनिट के हो तिमीलाई थाहा हुनु पर्ने आर्क लेन्थ बाइ रेडियस रेडियन अनि यसको डाइमेन्सन के हुन्छ होला डाइमेन्सन लेस हुन्छ होला यो पनि लेन्थ लेन्थको डाइमेन्सन क्यान्सल therefore के हुन्छ नो डाइमेन्सन एक्जाममा क्वेशन आउँछ नि त कसरी आउँछ भने नेम फिजिकल क्वान्टिटी दैट हैज अ यूनिट बट नो डाइमेन्सन भनेर हामीले युनिट अफ एंगुलर डिस्प्लेसमेन्ट रेडियन भन्न सक्छौं किन यसको एउटा युनिट छ तर के छैन डाइमेन्सन छैन डाइमेन्सन दुईटा सेम खालको क्वान्टिटीको रेशियो भएकोले के गर्छ त क्यान्सल आउट हुन्छ ओके दिस इज एंगुलर डिस्प्लेसमेन्ट भनेपछि हाम्रो हाइट आयो अथवा डिस्टेन्स आयो भनेदेखि सर्कुलर मोसनमा त्यसलाई केले रिप्रेजेन्ट गरिरहेछ भने त हाइट अथवा डिस्टेन्स आयो लिनियर मोसनमा भने त्यो जस्तै काम गर्ने के रहेछ त सर्कुलर मोसनमा एंगुलर डिस्प्लेसमेन्ट अघि भने हाइट अथवा लेन्थ दिने चाहिँ लिनियर मोसनको जस्तो केले दिने रहेछ एंगुलर डिस्प्लेसमेन्ट दिने रहेछ कुनमा सर्कुलर मोसनमा त्यसपछि अर्को चाहिँ हाम्रो भेलोसिटी भन्छौं त हामी अब भेलोसिटीमा जाउँ नम्बर 2 मा एंगुलर भेलोसिटी एंगुलर भेलोसिटीलाई ओमेगाले रिप्रेजेन्ट गरिन्छ यो चाहिँ w यसको लेख्छु अनि कुप्ली बनाइदिन्छु यता यता है सो यसो यो भनेको ओमेगा भन्छ है त्यसलाई ग्रीकले w लाई कुप्ली बनाइदिन्छु उता चाहिँ हामी v ले रिप्रेजेन्ट गर्थ्यौं लिनियर मोसनमा चाहिँ अब यसको काम केले गरे त सर्कुलर मोसनमा ओमेगाले अघि डिस्टेन्स हाइट को रिप्रेजेन्ट केले गरेको थियो थीटा यसरी दिमागलाई उतातिर पनि सेट गर्दै जाने त्यसरी नै दिनुको लागि अब एंगुलर भेलोसिटी भनेको के हो भेलोसिटी भनेको हामी कसरी डिफाइन गर्छौं भने रेट अफ चेन्ज अफ डिस्टेन्स अथवा डिस्प्लेसमेन्ट भन्छौं तर हाम्रो डिस्प्लेसमेन्टको ठाउँमा के आउँछ अरे सर्कुलर मोसनमा डिस्प्लेसमेन्टको ठाउँमा बुलाए नगरे त जान्दैन नि तिमीले एंगुलर डिस्प्लेसमेन्ट आउँछ गुड अब हेर चेन्ज हुनु पर्यो चेन्ज हुनको लागि एउटा मात्रै छ भने चेन्ज हुँदैन दुईटा चाहियो चेन्ज हुनको लागि जस्तै एउटा बडी सुरुमा यहाँ छ मान बडीको एकछिनमा कुद्दै यहाँ पुग्यो एकछिनमा कुद्दै यहाँ आइपुग्यो मान यो भनेको थीटा1 भयो यति भनेको भयो थीटा2 है यो पोइन्ट ए भयो यो भयो बी यो भयो के सी यहाँदेखि यहाँ आइपुग्ने टाइम टी लाग्यो यदेखि बी मा पुग्न टी1 ए देखि सी मा पुग्न लाग्यो टाइम माना टी2 है यति टी1 यति लाग्यो के टी2 अब चेन्ज त्यही डेफिनेसन त्यही हो रेट अफ चेन्ज अफ एंगुलर डिस्प्लेसमेन्ट rate of change of angular displacement is called angular velocity. है उता चाहिँ हामी के भन्छौं रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट मात्रै भन्छौं लिनियर मोसनमा या चाहिँ रेट अफ चेन्ज अफ एंगुलर displacement is called what angular velocity and it is represented by omega भनेपछि that is omega भनेको के रहेछ त change in displacement by change in time अब हेर
चेन्ज इन डिस्प्लेसमेन्ट भनेको कति कतिमा चेन्ज भएको छ त इनिशियल थीटामा फाइनल कति थीटा 2 भनेपछि के हो थीटा 2 माइनस थीटा 1 चेन्ज इन टाइम भन्दा कति t2 माइनस t1 यसलाई मैले जेनरल रूपमा लेख्दाखेरि d थीटा by k dt therefore omega is equal to के आउने हो त d थीटा by dt उता लिनियर मोसनमा चाहिँ हामी के गर्छौं त भेलोसिटी भनेको रेट अफ चेन्ज अफ पोजिसन भेक्टर dx by dt अथवा ds by dt गर्ने यहाँ s को ठाउँमा थीटा आउँछ किनभने s बराबर के हो थीटा हो त्यही त हो कुरा अब यसको युनिट के हुन्छ ल भन्दा युनिट थीटा को युनिट के भयो रेडियन अनि टाइम को युनिट के भयो सेकेन्ड पर सेकेन्ड इसलिए इसको युनिट हुन्छ कि रेडियन पर सेकेन्ड है त अनि डाइमेन्सन कति हुन्छ ल भन्नु त डाइमेन्सन यो रेडियन को डाइमेन्सन छँदै छैन डाइमेन्सन यसको मात्रै छ भनेपछि कति आयो सेकेन्ड भनेको टाइम को t माइनस -1 भयो सो दिस इज द डाइमेन्सन अफ व्हाट एंगुलर वेलोसिटी यताको त हामीले त मिटर पर सेकेन्ड लेख्यौं हो किन तर यहाँ चाहिँ त्यस्तो हुँदैन है त ओके रेडियन पर के हुन्छ सेकेन्ड त्यसपछि अर्कोमा जो हामी टाइम पिरियड भन्ने आयो okay next is time period number third अब हेरौं टाइम पिरियड भनेको के हो ओके एउटा बडी सर्कुलर मोसनमा मुभ गरिरहेछ माना टाइम पिरियड भनेको चाहिँ के हो भन्दाखेरि इट इज द टाइम टेकन बाइ अ बडी टु कम्प्लिट वान रिभोल्युसन एक फन्का मार्नको लागि कति टाइम लाग्छ यो बडीलाई किनभने सर्कुलर मोसनमा मुभ गर्न एक फन्का मार्छ कति फन्का मार्छ हामीले थाहा छैन तर एक फन्का मार्नको लागि कति टाइम चाहिन्छ त्यसैलाई के भनिन्छ टाइम पिरियड अनि अर्को कुरा तिमीलाई के भने यो अनलाइन क्लासमा पढाएको कुरा पछि रिपिट हुँदैन है तिमीले पछि क्लासमा रिपिट हुन्छ होला यहाँ भनेर सोचेको छु होला साथीहरु चाहिँ को आएको छैन त अझ फक गर्नु है इम्पोर्टेन्ट मोस्ट इम्पोर्टेन्ट च्याप्टर हो मैले भने मलाई थाहा छैन यो च्याप्टरको बारेमा के हामी धेरै कुराहरु पढ्छौं गाह्रो छ यो अब एक फन्का मार्न कति टाइम लाग्छ एक फन्का भनेको बडी ए देखि मुभ गरेर फेरि ब्याक ए नै आयो त्यसलाई हामी के भन्छौं टाइम पिरियड है त सो टाइम पिरियड भनेको के रहेछ त टाइम टेकन बाइ बडी टाइम टेकन बाइ अ बडी टु complete one revolution एक घण्टा मार्न कति टाइम लाग्छ यसलाई हामी क्यापिटल टी ले डिनोट गर्छौं ओके अब हेरौं हामीलाई थाहा छ भेलोसिटी भनेको उता लिनियर मोसनमा डिस्टेन्स बाइ के हुन्थ्यो टाइम अब टी भनेको हुन्थ्यो d by के हुन्छ भने त b यही फर्मुलालाई हामी जेनरलमा लगाउँछौं अब हेरौं t को ठाउँमा टाइम चाहिँ t लगाउँ d को ठाउँमा के आउँछ भने अब डिस्टेन्स को ठाउँमा हाम्रो सर्कुलर मोसनमा एंगुलर डिस्टेन्स होला एंगुलर डिस्प्लेसमेन्ट ठीक एंगल आउँछ एक फन्का मार्दा कति एंगल बनाउँछ त 360 डिग्री 360 भनेको कति 2 पाई 2 पाई v को ठाउँमा के आउँथ्यो लिनियर भेलोसिटी को ठाउँमा एंगुलर वेलोसिटी एंगुलर भेलोसिटी ओमेगा आ गया आ ओ यही एक्सप्रेसनलाई हामी भन्छौं के भन्छौं त टाइम पिरियड therefore that is
p इक्वल टु 2 पाई बाइ k भनेको ओमेगा अनि यसको युनिट हुन्छ सेकेन्ड र यसको डाइमेन्सन हुन्छ 3 युनिट p इक्वल कति रहेछ 2 पाई बाइ किन एक फन्का मार्दाखेरि एंगल बनाउँछ 360 डिग्री 2 पाई अनि भेलोसिटीलाई हामी एंगुलर भेलोसिटी लेख्न सर्कुलर मोसनमा यसरी के हुन्छ ओमेगा ओके यो भयो टाइम पिरियड त्यसपछि हामी अर्को टर्ममा जाउँ अर्को छ 4 नम्बरमा फ्रिक्वेन्सी फ्रिक्वेन्सीलाई हामी एप्लिकेट गर्छौं ओके फ्रिक्वेन्सी भनेको नम्बर अफ रिभोल्युसन मेड पर सेकेन्ड एक सेकेन्डमा कति फन्का मार्छ हैन धेरै स्पिड छ बढी भने धेरै फन्का मार्छ थोरै स्पिड छ भने कम्ती फन्का मार्छ अब कति फन्का मार्दो रहेछ त एक सेकेन्डमा बढीले त्यो दिनेलाई हामी के भन्छौं फ्रिक्वेन्सी भन्छौं अब हेरौं कसरी निकाल्ने so the number of revolution made per second is called is frequency okay hello मात्र जेनरल रूपमा एक फन्का मारो एक फन्का मार्न लाग्ने टाइमलाई के भनिन्छ अरे टाइम पिरियड अहिले भर्खर पढे पछि 1/2 फ्रिक्वेन्सी भनेको कति रहेछ त 1/2 किन अहिले जेनरल रूपमा एक फन्काको नि f = नम्बर अफ रेभोल्युसन कति 1 मिनेट पर सेकेन्ड एक फन्का मार्न लाग्ने टाइम के हो t अघि हामीले भर्खर टाइम पिरियडमा निकालेको छौं फेरि हामीले के निकालेको छ बट t = के निकालेको छ अघि भर्खर 2 पाई बाइ ओमेगा ओमेगा भेल्यु लगाइदिनु f = 1 t को ठाउँमा के लेख्न पाइयो 2 पाई बाइ ओमेगा यो ओमेगा यहाँ गयो भन्दाखेरि कति पाइयो ओमेगालाई कति आयो 2 पाई क्रस मल्टिप्लाई गर्ने ओमेगा = कति आयो 2 पाई फ्रिक्वेन्सी को जेनरल फर्मुला यो अथवा फ्रिक्वेन्सीले हामीले अर्को तरिकाले डिफाइन गर्न सक्छौं फ्रिक्वेन्सी इज डिफाइन्ड एज द रेसिप्रोकल अफ टाइम पिरियड को रेसिप्रोकल पनि छ कि छैन है हजुर यहाँबाट हामीले अगाडिको भ्यालु लगायौं यहाँबाट रिलेसन आयो के को रिलेसन आयो त एंगुलर भेलोसिटी र फ्रिक्वेन्सी को पनि के आयो रिलेसन आयो अब यसको युनिट चाहिँ के हुन्छ होला भन्दा युनिट 1/t भनेको के आउँछ s - t पावर माइनस तर s - 1 हामीले लेख्दैनौं s - 1 भनेको हर्ज है त s - 1 भनेको भने मिस्टेक फ्रिक्वेन्सी को युनिट के हुन्छ हर्ज हुन्छ है त अब हर्जलाई हामी HCRTZ सर्ट फर्ममा लेख्दाखेरि हामी Hz लेख्छौं है न्युटनलाई हामी NEW TU न्युटन लेख्छौं त लेख्दैनौं नि त्यस्तै हर्जलाई लेख्दाखेरि हामीले लेख्छौं Hz र यो के लेख्छौं फ्रिक्वेन्सी भनेको के रहेछ त एक सेकेन्डमा कतिवटा कम्प्लिट फन्का मार्छ बडीले त्यसैले हामी के भन्दो रहेछौं त फ्रिक्वेन्सी भन्दो रहेछौं अब फाइनली लास्ट छ एक्सेलरेसन अर्को अब अर्को टर्ममा जाउँ एक्सेलरेसन एंगुलर एक्सेलरेसन एंगुलर एक्सेलरेसनलाई हामी अल्फा लेख्ने गर्छौं उता चाहिँ हामी ए लेख्ने गर्थ्यौं यहाँ हुन्छ अल्फा है त ओके बडी युनिफर्म मोसनले मुभ गरिरहेको छ भने त एक्सेलरेसन कति हुन्छ 0 हुन्छ तर
हामीले एक्सेलरेसन निकाल्नु पर्यो भनेदेखि बडीलाई नन युनिफर्म मोसनमा मुभ गराउनुपर्छ। नन युनिफर्म भनेको पहिले स्पिडले मुभ, पहिले स्लो मुभ गर्दैछ भने छिट्टो मुभ गराउनु पर्यो अथवा पहिले फास्ट मुभ गर्दैछ भने स्लो मुभ गराउनु पर्यो। अनि भेलोसिटी चेन्ज हुन्छ हैन र। अब हामी एक्सेलरेसनलाई कसरी डिफाइन गर्छौं भनेदेखि एक्सेलरेसन इज डिफाइन्ड एज द रेट अफ चेन्ज अफ भेलोसिटी। भेलोसिटीको चेन्ज नि एक्सेलरेसन हो भन्छौं लिनियर मोसनमा। अब सर्कुलर मोसनमा भेलोसिटीको ठाउँमा के छ? सर्कुलर मोसनमा भेलोसिटीको ठाउँमा के छ? एंगुलर भेलोसिटी। एंगुलर भेलोसिटी भनेपछि कसरी डिफाइन गर्न सकिने भयो त? द रेट अफ चेन्ज अफ एंगुलर भेलोसिटी इज कल्ड बाय एंगुलर एक्सेलरेसन। है त? ओके, सो if a body moves with non-uniform velocity in uniform circle, if a body moves with non-uniform velocity in uniform circle, then the rate of the rate of change of angular velocity is called angular acceleration. Angular acceleration. That is angular acceleration लाई denote गर्छौं के रे अगाडि के हो? Rate of change of velocity, change of angular velocity by change in time. Change in angular velocity भनेको d ओमेगा र change in time भनेको के हो? dt. Therefore alpha is equal to के आयो? d ओमेगा by के ओमेगा छ dt. उतापटि हामी के लेख्यौं? a is equal to dv by के लेख्यौं? dt लेख्यौं। b को ठाउँमा के आउँछ? ओमेगा आउँछ। कुरा त्यति भएको। अब यसको युनिट के हुन्छ भने त यसको युनिट ओमेगा को रेडियन पर सेकेन्ड, रेडियन को टाइम आयो भनेपछि के आयो? रेडियन पर सेकेन्ड स्क्वायर, रेडियन पर सेकेन्ड स्क्वायर। So these are the terms related with the circular motion. Circular motion मा चाहिने हाम्रा टर्म्सहरु लम्बा-लम्बी यति नै हुन्। अब एक दुईवटा म लिनियर मोसनको कुरा गर्छु, तिमीले सर्कुलर मोसन लगाइएर है कतिको नलेज अहिले पढाएपछि कतिको गेन गर्छु। जस्तै जाउँ पहिले यतापटि लिनियर मोसनमा जाउँ। यो लिनियर मोसन। अब यतापटि जाउँ हामी सर्कुलर मोसनमा। सर्कुलर मोसन जस्तै लिनियर मोसनमा v is equal to u plus at छ। यो सर्कुलर मोसन लानु पर्यो भने के लेख्नु पर्यो मैले? यो इक्वेसन मोसन हो नि त हैन र? हामीले पढेको होइन अगाडि क्यालिक्युलेसनमा। अब v को ठाउँमा के आउँछ भने त ओमेगा एंगुलर भेलोसिटी इज इक्वल टु यो फाइनल भेलोसिटी, यो फाइनल एंगुलर भेलोसिटी, इनिशियल भेलोसिटी ओमेगा 0 लेख्छु यहाँ चाहिँ। भेलोसिटी टाइम पर्यो त यो फाइनल एंगुलर भेलोसिटी को यो के हो? इनिशियल एंगुलर भेलोसिटी। ए को ठाउँमा के आउँछ अरे? ए भनेको लिनियर एक्सेलरेसन को ठाउँमा के आउँछ? अल्फा। अल्फा के आयो? अल्फा e। ल यो इक्वेसन लिनियर को सर्कुलर मा यस हुन्छ एउटै। अब अर्केर
अर्को h is equal to ut plus half gt square यति निकालेर 80 स्क्वायर यसो के हुन्छ भने त h को ठाउँमा के आउँछ थीटा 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 is equal to u भनेको इनिशियल भेलोसिटी के आउँछ ओमेगा 0t प्लस हाफ a को ठाउँमा के आयो अल्फा p स्क्वायर फाइनली अर्को जाउँ v square is equal to u square plus 2as के आउने को सर्कुलरमा भन्दा त यसको v को ठाउँमा के आयो त यहाँ त v को ठाउँमा ओमेगा ओमेगा स्क्वायर इज इक्वल टु के आउने को u को ठाउँमा के आउने को ओमेगा 0 को स्क्वायर प्लस 2 a को ठाउँमा के आउने हो अल्फा र s को ठाउँमा के आउने भयो के आउने हो s को ठाउँमा थीटा बुझ्यौ नि अब यसरी नै तिमीले अरु पनि बनाउन सकिहाल्छौ ल आजलाई हामी यति गरौँ भोलिदेखि हाम्रो डेरिभेसन छ है डेरिभेसन लामो पनि हुन्छ लेख्नलाई गाह्रो पनि हुन्छ तिमीले यति कुरा चाहिँ मजाले पढ्ने है र कहाँ कुन भनेको के हो भन्ने कुरा तिमीले मजाले बुझ्ने ल आजलाई यति गर्नु है त ल बाइ सबैजना यस सर